नमस्ते, म पवन खड्का यहाँ समक्ष हार्मोनियेसन लिएर उपस्थित भएको छु। आजको हार्मोनियेसनको लागि मैले चौका दाउ यानि कि दमौली भन्ने भाकालाई लिएको छु। ए स्केलमा छ यो भाका। आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा यसमा प्रयोग भएका स्वरहरू हेरौँ। यो ए स्केल, सा, रे, ग, प, यो चारवटा स्वरहरूमा बज्छ। सा, रे, ग, प, चारवटा स्वरहरूमा यो गीत बज्छ। आउनुहोस् बिस्तारै सुरु गरौँ। हिजो राति गरपमा हिजो राति सपनीमा रे गरे सपनीमा चुम्बन चुम्बन गर्यो राजै नभन्नु थियो सेम सरगम नभन्नु थियो भनी हाले भन्न पनि लाजै हिजो राति सपनीमा चुम्बन गर्यो राजै यसरी धुनको रूपमा बजाइदिने सारे सा सारे गरे नभन्नु थियो भनी हाले भन्न पनि लाजै हिजो राति सपनीमा चुम्बन गर्यो राजै नभन्नु थियो भनी हाले भन्न पनि लाजै यसरी बिस्तारै बिस्तारै गर्ने त्यसपछि रुकुमको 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 हान माया हान माया चौका दौ हुकुमको रुकुमको हान माया चौका दौ हुकुमको रुकुमको हान माया चौका दौ हुकुमको यसरी हो केटीको भाका सकिन्छ। केटाको सरगम सबै उयो फाटिसक्यो फाटिसक्यो उध्रिसक्यो रातभरि तानेर मैले च्याप्ने सिरानीलाई तिमी झैठानेर फाटिसक्यो फाटिसक्यो उध्रिसक्यो उध्रिसक्यो रातभरि तानेर
मैले च्याप्ने सिरानीलाई तिमी झैठा नेरा सरबजाउँ फेरि फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर मैले च्याप्ने सिरानीलाई तिमी झैठा नेर अझ बिस्तारै फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर मैले च्याप्ने सिरानीलाई तिमी झैठानेर त्यसपछि दमौली दमौली पहिलो दमौली सामा मात्रै दमौली दोस्रो दमौली दमौली सरे गरे दमौली हिन माया गप हिन माया मै सँगै रमौली दमौली हिन माया मै सँगै रमौली सर बजार हेरेर हिजो राति सपनीमा सुमन गर्यो राजै हिजो राति सपनीमा सुमन गर्यो राजै नभन्नु त्यो भनिहाले भन्न पनि लाजै रुकुमको रुकुमको हान्न माया चौका दौ रुकुमको रुकुमको हान्न माया चौका दौ रुकुमको हान्न माया चौका दौ फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर मैले च्याप्ने सिरानीलाई तिमी जै तानेर दमौली दमौली हिन्न माया मैसँगै रमौली दमौली हिन्न माया मैसँगै रमौली दमौली हिन्न माया मैसँगै रमौली त्यसै गरी यहाँले सम्पूर्ण गीतमा बजाउन सक्नुहुन्छ मैले यो एउटा केटीको भाग एउटा केटाको भाग यहाँहरूसम्म चाहिँ राखेँ बिस्तारै बिस्तारै अभ्यास गर्नुहोला भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सँगैको घन्टी पनि अवश्य बजाइदिनु होला केही सल्लाह सुझाव भए दिँदै गर्नुहोला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु धन्यवाद।